आदरणीय दर्शकवृन्द नमस्कार, एपिटक टाइममा स्वागत छ, म सबिका श्रेष्ठ। गत असार 17 गते नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सात बुधे सहमति भएर असार 31 संघीय सरकार गठन भएको थियो। प्रदेशहरूमा पनि नयाँ समीकरण अनुसार सरकारहरू बने। कङ्ग्रेस एमाले बीच सात बुधे सहमति भएको एक महिना बितिसकेको छ। गठबन्धन सरकारको नेतृत्व गर्नका लागि हो या आलोपालो पुर्याएर पदमा बस्न? साउन 23 गतेदेखि चलेको कङ्ग्रेस केन्द्रीय समिति बैठक भदौ 7 गतेसम्मका लागि स्थगित गरिएको छ। यसै विषयमा थप जानकारी दिन आज हामीसँग नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मेनबहादुर विश्वकर्माज्यू जोडिनु भएको छ। स्वागत छ सर तपाईँ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। कङ्ग्रेसको केन्द्रीय समिति बैठक जुन साउन 23 गतेदेखि चलिरहेको थियो, भदौ 5 गते चल्ने गरी स्थगित गरिएको छ, किन स्थगित गर्नु पर्यो बैठक चल्दा चल्दै? हामीले यो बैठक लामो नै चल्छ भन्ने अनुमान गरेर प्रस्तावहरू पनि हामीले धेरै ल्याएका थियौँ। फागुन 7 गतेदेखि 10 गतेसम्म महासमितिको बैठक गोदावरीमा सम्पन्न भयो र त्यो महासमितिको बैठकमा प्रस्तुत भएका तिनवटा प्रस्तावहरू, एउटा नीति प्रस्ताव, दोस्रो साङ्गठनिक प्रस्ताव, तेस्रो समसामयिक राजनीतिक प्रस्ताव, तिनवटा प्रस्तावमा 4 दिनसम्म झन्डै 2200 महाधिवेशन प्रतिनिधि साथीहरूले उठाउनुभएका प्रश्नहरू, दिनुभएका सुझावहरूलाई समावेश गरी परिमार्जनसहित केन्द्रीय कार्य समितिले पारित गर्ने भनेर हामीले निर्णय गरेर महासमितिको बैठकबाट बिदा भएका थियौँ। सत्ता गठबन्धन, समीकरण फेरबदल, कहिले प्रतिपक्ष कहिले सत्तापक्ष, यिनै विषयले गर्दा केन्द्रीय कार्य समितिको बैठक वर्षा मौसमले पनि गर्दा केही ढिलो हुन पुग्यो र हामी 5 महिनाको अन्तरालमा साउन 23 गतेदेखि हामीले हिजो 28 गतेसम्म हामी बैठक बस्यौँ र त्यो बैठकमा सबै केन्द्रीय सदस्य साथीहरूले निरन्तर दिनको 40 जनाका दरले बोलिरहनु भएको छ र बैठकमा उहाँहरूले सुझाव दिइराख्नु भएको छ र प्रस्तावमा एउटा त नीति प्रस्तावहरू नै भइहाल्यो, अर्को समसामयिक राजनीतिक प्रस्तावहरूमा पार्टीको साङ्गठनिक अवस्था, अहिले सरकारको काम कारवाही, समीकरण बन्नुको औचित्य आदि विषयमा उहाँहरूले राखिरहनु भएको छ र बोल्ने क्रम सकिएको थिएन। तर आजदेखि संसद सुरु भयो, संसदको बैठक सुरु भएको हुनाले आधाभन्दा बढी केन्द्रीय सदस्य साथीहरू सांसद हुनुहुन्छ, त्यसो भएको हुनाले संसदलाई पनि प्रभाव नपर्ने गरी एक हप्ता हामीले स्थगित गऱ्यौँ र आउने साउनको सरी भदौको 7 गते फेरि बैठक बस्ने गरी हामीले हिजो स्थगित गरेका छौँ र यसमा अधिकांश सदस्य साथीहरूको धारणा लिने नै उद्देश्यले बैठकलाई निरन्तरता गरेको हो र बिचमै स्थगित गऱ्यौँ। जस्तै सरकारको कार्यशैलीलाई कसरी हेर्नु भएको छ वर्तमान अवस्थामा, जुन प्रकारको कामहरू भइरहेको छ चित्त बुझ्दो छ, जनअपेक्षा अनुसारको काम भइरहेको छ? प्राय जसो के हुँदो रहेछ भने हाम्रो गाउँघरमा एउटा उखान पनि छ, थोरै धनको साउ र धेरै जनको बाउ हुन साह्रै चर्को हुन्छ भन्छन्। नेपाल दक्षिण एसियाको मात्रै होइन, विश्वकै अविकसितहरूको लिस्टमा हामी झन्डै झन्डै 16-17 नम्बरमा पुग्छौँ, लिस्ट डेभलप्ड कन्ट्रीमा। हामीसँग राष्ट्रिय पुँजीको अभाव छ, जनताको आकाङ्क्षा अत्यन्तै धेरै छ, तर जनताले चाहेको कुरा के हो भने सुशासन माग गरेका छन्। गुड गभर्नेन्सका लागि धेरै पैसा चाहिँदैन, त्यसमा सरकारको कार्यशैली ठिक भयो भने हुन्छ भन्ने हामी सत्तामा रहँदा पनि र सत्ता बाहिर रहँदा पनि हामी टिप्पणी गर्थ्यौँ। तर त्यो टिप्पणी गर्ने शक्तिहरू नै, मूल शक्ति नै अहिले चाहिँ विकल्पका रूपमा हामीले अन्तिम विकल्प त्यो पनि, किनभने एमाले र माओवादी मिलेर पनि हामीले हेऱ्यौँ 79 प्रारम्भमा, त्यो पछाडि फेरि माओवादी र काङ्ग्रेस मिलेर पनि हेऱ्यौँ, फेरि फर्केर गएर माओवादी र एमाले मिलेर नै हेर्नुभयो, भनेको सबै प्रयोग सकिँदा पनि जनतामा आशा भर्न नसकेपछि जनताको अपेक्षा नै के रह्यो भने होइन, राजनीतिक अस्थिरता भयो, व्यथिति भयो, विसङ्गति बढ्यो, भ्रष्टाचार बढ्यो, साना दलहरू जुटेर सरकारमा आलोपालो जाँदा त झन् बढी चाहिँ भ्रष्टाचारको चाहिँ चाङ बढ्न गयो। त्यसो भएको हुनाले यो मुख्य दुईवटा दल मिल्नु पर्यो र बलियो सरकार बन्नु पर्यो, बलियो सरकारले भ्रष्टाचार नियन्त्रण सँगसँगै सुशासन र समुन्नतिको कार्यक्रम पनि ल्याउनु पर्यो भनेपछि हामीले छलफल गऱ्यौँ, दुईवटा दलहरू बस्यौँ, आपसी छलफल गऱ्यौँ र 7 बुँदे सहमति गरेर एउटा रोड म्याप बनायौँ। त्यो रोड म्याप बनाइसकेपछि ल यो अन्तिम विकल्प हो नि, फेरि अब हामीलाई माफी माग्ने पनि कुनै धरातल छैन र हामीले गल्ती गर्ने पनि छुट छैन र योभन्दा अर्को विकल्प पनि अहिले 84 अगाडि छैन भनेपछि हामी चाहिँ अन्तिम जिम्मेवारी लिएर सरकारमा गएका छौँ। त्यसैले सरकारको काम कारवाही मैले नजिकबाट हेर्दाखेरि चाहिँ अहिले गएका मन्त्रीहरूले पनि प्रधानमन्त्रीको निर्देशनका आधारमा अलिक तीव्र गतिमा काम लगिरहनु भएको छ। प्रधानमन्त्री पनि आफू अस्वस्थ हुनुहुन्छ र पनि
निकै मजाले खटिरहनु भएको छ र दलहरूको बिचमा काम गर्दाखेरि पनि पहिलेको भन्दा फरक दल जस्तो एमाले र एमालेका मन्त्री र काङ्ग्रेसका मन्त्रीको बिचमा पनि सहकार्य अलिक विगतमा भन्दा अलिक आत्मीय हिसाबले हुन थालेको छ मलाई लाग्छ यसले एक महिना मात्रै भर्खरै पुरा गर्दैछ एक छ हप्ता जति पुरा गर्दैछ यसले मलाई लाग्छ विश्वास छ परिणाम दिन्छ र यसले दिने परिणाम विगतको भन्दा फरक हुन्छ हिजो प्रतिपक्षीको बेन्चमा बस्दै गर्दाखेरि जुन रूपमा तपाईँहरूले संसद भवनमा आवाज उठाउनुहुन्थ्यो आज त्यो आवाज अलिकति सानो भएको अनि सत्ता पक्षको आवाज त त्यसै पनि सानो हुन्छ प्रतिपक्षमा गर्दा यो काम किन नगरेको यो काम गर्नु पर्यो भन्ने हो होइन किन यस्तो भयो भनेर नभएको कुरालाई बढी उचालेर आवाज दिने हो सत्ता पक्षमा पुगिसकेपछि हिजो प्रतिपक्षमा त जे जे कुरा भएन भनेका थियौँ त्यो कुरा चुप्पो लागेर खुरखुरु गर्ने हो जस्तै भ्रष्टाचार गिरिबन्धु टी स्टेट भुटाने शरणार्थी प्रकरणहरू यो कुराहरू जुन हिजो अस्तिका दिनमा थिए त्यो आज कहाँ छ त्यो फाइलहरू खुल्दैछ कि के छ हो एकदम मलाई तपाईँसँग यो फाइलका बारेमा चाहिँ हामी कहाँ नेपाली राजनीतिक वृत्तमा सञ्चारकर्मीहरूको सञ्चार जगतमा आम नेपाली नागरिकहरूको बिचमा एउटा भाषिक आर्टिफिसियल हाउगुजी के क्रिएट गरिएको छ भने फाइल हुन्छ फाइल खुल्छ वा बन्द हुन्छ भन्ने भाष्य बनाएको छ त्यस्तो होइन म कानुनको विद्यार्थी हो फाइल के गरी बन्छ फाइल भनेको त कागजहरू कागज पट्याएको एउटा धेर दुई वा दुईभन्दा बढी कागजहरूलाई एक ठाउँमा बाँधेर राख्नुलाई हामी फाइल भन्छौँ होइन त त्यो डकुमेन्ट हो त्यो फाइल कसरी सिर्जना हुन्छ त भनेको कसैको विरुद्धमा जाहेरी पर्यो र त्यो जाहेरीमा कसका दिएको छ प्रहरीमा दिएको छ कि सिडिओमा दिएको छ कि वनमा दिएको छ कि मालपोतमा दिएको छ कि अथवा अरू कुनै कार्यालयमा दिएको छ जुन कार्यालयमा त्यो जाहेरी दिएको हो त्यो कार्यालयले अब अनुसन्धान प्रारम्भ गर्दा कागज अनुसन्धान गर्ने कागज ल्याउँछ राख्छ ल्याउँदै राख्दै गरेपछि त्यो फाइल बन्छ जस्तै भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा केही मानिसहरूले प्रहरीमा जाहेरी दिए होइन र त्यो जाहेरी दिइसकेपछि के भयो प्रहरीले अनुसन्धान गर्यो त्यस पछाडि बिचका दलाललाई पक्रिन थाल्यो पैसा लेनदेन गर्नेलाई पक्रिन थाल्यो निर्णय गर्ने प्रहरी के अरे मन्त्रीहरूलाई पक्रिन थाल्यो अनि त्यो फाइल बन्यो अदालत सरकारी वकिल कहाँ गयो प्रहरीले सरकारी वकिल कहाँ लग्यो सरकारी अदालत लग्यो अदालतमा मुद्दा चल्दैछ त्यो फाइलको अब विषय चर्चा गर्नु परेन अदालतमा छ गिरिबन्धु टी स्टेटको बारेमा जे मन्त्री परिषदले निर्णय गर्यो र त्यो आधारमा ऐन बन्यो सिङ्गो सार्वभौम संसदले ऐन बनायो त्यो बनाएको ऐन चाहिँ ठिक छैन भनेर अदालतले एउटा निर्णय दियो फैसला दियो त्यो फैसलाको आधारमा कसैले अब उजुरी गर्नु पर्यो जाहेरी दिनु पर्यो र त्यो जाहेरी दिइसकेपछि कहाँ दिने अख्तियारमा दिने होला त्यो किनभने त्यो संवैधानिक अङ्ग प्रहरीमा दिनुपर्ने भएन त्यो संसदमा गरेको कुरा सरकारले गरेको कुरा अब त्यो अख्तियारमा दिनु पर्ला अख्तियारले मलाई लाग्छ यसले सूक्ष्म ढङ्गबाट अध्ययन गरिराखेको होला फाइल उहीसँग होला त्यो प्रहरीले खोल्ने मैले खोल्ने मिडियाले खोल्ने होइन त्यो मन्त्रीले पनि खोल्ने होइन अङ्ग छ नि होइन सरकारको होइन अङ्ग छ किनभने हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रहरीकै अनुसन्धानमा काम गरेका साथीहरू जानुभएको छ र प्रहरीले कहिलेकाहीँ आफूले गर्ने अनुसन्धान पुगेन भने सिआइबीलाई पनि भन्छ राष्ट्रिय सतर्क केन्द्रलाई पनि भन्छ र अरू अङ्गहरूले पनि अख्तियारले किनभने त्यो संवैधानिक अङ्ग भएकोले अरूलाई पनि परिचालन गर्छ त्यसैले अब जनताका बिचमा चाहिँ नहुने कुरा हावा हावा कुरा गरेर भ्रम सिर्जना गरेर त्यस्ता केही अभियुक्तहरूलाई बचाउने र केही ठगी प्रकरणमा भएका मान्छेहरू उम्किने बाटोमा अब जानु हुँदैन अब यो हिजोको जस्तो रात छैन अब यो छर्लङ्ग दिन छ सबैतिर उज्यालो छ सबले सबलाई देख्छन् अब तथ्यमा आधारित भएर चर्चा गर्नुपर्छ चर्चाको भरमा मात्रै अब मुद्दा लाग्नु हुँदैन त्यसैले गिरिबन्धु टी स्टेटको बारेमा मैले अघि भने तपाईँहरूलाई दुईवटा क्लु भने एउटा मन्त्री परिषदले विधेयक बनाउने निर्णय गर्यो ऐन बनाउने निर्णय गर्यो त्यहाँ त्रुटि गर्यो भनेर अदालतले भनिदियो अदालतले नै भनिसकेपछि त अब त्यसलाई हेर्ने निकाय अख्तियार दुरुपयोग छ अख्तियारले गर्दै होला अरू भ्रष्टाचारका केही बजारमा हामीले चर्चा सुन्छौँ र विगतका मन्त्रीले वा नेताहरूले के भन्यो भने मसँग यतिवटा फाइल छ यतिवटा फाइल खोल्छु फलानालाई थुन्छु यस्तो अब चाहिँ ठट्टा मजाकको विषयमा देश जानु हुँदैन भन्ने लाग्छ जस्तै दुई ठुला दलहरू मिलेर सरकार बनेको छ दुई ठुला दलको सरकार छ अहिले दुई ठुला दलको काम अब के कसरी अगाडि बढ्छ दुई ठुला दल त सत्ता पक्ष र प्रतिपक्षमा बसेर चाहिँ एकअर्कालाई झन् काम गर्नलाई एउटा प्रेरणा दिनुपर्ने होइन र यस्तो छ पोलिटिक्स इज अ गेम राजनीति खेल हो खेलमा क्लबहरूका बिचमा दलहरूका बिचमा समूहहरूका बिचमा कडा प्रतिस्पर्धा हुन्छ त्यो चाहिँ उपहार जित्नका लागि पुरस्कार जित्नका लागि तर कहिलेकाहीँ खेल मैदान नै भत्किने अवस्थामा पुग्यो भने खेल रोकेर मैदान बनाउनपट्टि लाग्नुपर्छ त्यो नेपाली राजनीतिको राम्रो उदाहरण छ
हामी 2046 सालमा मैदान थिएन, हामी मैदान बनाउनलाई नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिल्यौँ एक। दोस्रो कुरा, तत्पश्चात फेरि हामी कहाँ 56 पुनरुत्थानवादी शक्तिहरू आउने पालै पालो, कहिले सूर्यबहादुर थापा, कहिले कहीँ लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बन्ने र काङ्ग्रेस र एमाले मुखदर्शक बन्ने अवस्था बन्यो। हामीले गल्ती गऱ्यौँ है, यो हाम्रो आन्दोलनको परिवर्तन, आन्दोलनले ल्याएका परिवर्तन वा उपलब्धिहरूलाई संस्थागत नगर्दै हामी फेरि पुनरुत्थानवादीलाई नै पोस्न थाल्यौँ, हामी एक ठाउँ बस्नुपर्छ भनेपछि 56 फेरि ठुला दल काङ्ग्रेस र एमाले मिलेर फेरि सरकार बनाएर राजनीतिलाई लयमा फर्काए, लयमा फर्काए सँगसँगै फेरि दरबार हत्याकाण्ड भयो, एउटा राजनीतिक सङ्कट आयो, त्यो बेला फेरि काङ्ग्रेस एमाले एक ठाउँमा बसे। 62-63 आन्दोलनमा फेरि हामी एक ठाउँमा बस्यौँ र गणतन्त्र ल्यायौँ। संविधान बनाउने बेलामा नै हामी एक ठाउँमा बस्यौँ र काङ्ग्रेस एमाले नै सरकारमा बसेर संविधान ल्याए। अहिले फेरि संविधान कार्यान्वयनको विषयमा सर्वत्र प्रश्न उठ्न थालेको छ र संविधानले व्यवस्था गरेका मौलिक हक अधिकारहरू, जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय समानुपातिक सहभागिताका विषयहरूमा यो कार्यान्वयन नै हुन सकेन भन्ने चर्चा चलेको हुनाले, यो बोझिलो संविधानलाई छरितो बनाउने कुरा भनेको कामयाबी बनाउने कुरा, संहिताका बारेमा उठेका प्रश्नहरूलाई कसरी प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ भन्ने बारेमा गर्नुपर्ने कुरा, यी यस्ता विषयहरू चाहिँ अहिले हाम्रा काँधमा जिम्मेवारीमा छ। यो टुक्रे साना च्याखे दलहरूबाट हुन सक्दैन। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस ठुलो दल र नेपाली नेकपा एमाले दोस्रो ठुलो दल र नेपाली जनताले निरन्तर पत्याएका यी दुई दलहरू एक ठाउँ बसौँ न त, हुन्छ कि हुँदैन भन्दा हामीले लड्न छोडेर अहिले मिलेर यो देशलाई फेरि पनि राजनीतिलाई ठिक लयमा लैजानका लागि मिलेका हौँ। तर स्वाभाविक नियम के हो भने फेरि पनि हाम्रो बिचमा प्रतिस्पर्धा हुँदैन भन्ने होइन, 84 फेरि हामी नै प्रतिस्पर्धा गर्ने हो, अरू दलहरू पनि गर्नुहुन्छ, तर हामीले भोलि प्रतिस्पर्धा हुन्छ भन्ने खतरा सोचेर अहिलेको राजनीतिलाई व्यवहारिसे अवस्थामा छोड्न चाहेनौँ, त्यसैले हामी मिलेका हौँ। केन्द्रीय समिति बैठकमा पदाधिकारीहरूको अझै धारणा आउन नै बाँकी छ होइन, गगन थापाज्यूले त भन्नु नै भएको छ 84 चाहिँ चुनाव हामी गठबन्धन यसरी गर्न सक्दैनौँ भन्ने कुरा राख्नुभएको छ, त्यसै गरी अरू नेताहरूले पनि विभिन्न कुरा गर्नुभएको छ, वर्तमान गठबन्धनलाई लिएर चाहिँ के कस्तो धारणाहरू उठेका थिए? उहाँहरू सबैले बोलेको कुरा सत्य हो, कहिले काहीँ के हुन्छ भने सन्तान जन्मिन बित्तिकै यसको 22 पुगेपछि बिहा गरिदिन्छु भन्छ एकजनाले, होइन, स्वाभाविक हो, 5 हुँदा यसको 22 बिहा हुन्छ भन्न नि सक्छ नि त, तर कसै कसैले चाहिँ 21 पुगेपछि मात्रै पनि भन्न सक्छ। हाम्रो महामन्त्रीज्यूहरूले 84 नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्छ, त्यो सत्य हो, हामी एक्लै लड्छौँ, नेकपा एमाले पनि एक्लै लड्छ र बाँकी रहेका दलहरू पनि सायद मलाई लाग्छ सक्नेले एक्लै लड्छन्, नसक्नेहरू मिलेर लड्छन्। तर नेपाली कङ्ग्रेसको हकमा चाहिँ हाम्रो पार्टीभित्र लगभग सर्वसम्मत नै के धारणा बनाएको छ भने काङ्ग्रेस 84 निर्वाचनमा एक्लै जान्छ, किनभने गठबन्धन गर्दा काङ्ग्रेसलाई गणितीय हिसाबले फाइदा भए पनि राजनीतिक हिसाबले हामी धेरै नोक्सानीमा पुग्यौँ। त्यसो भएको हुनाले हामी 84 चुनावमा जान्छौँ, तर महामन्त्रीले पार्टीमा सङ्गठनमा ऊर्जा थप्नका लागि, साथीहरूलाई मोटिभेट गर्नका लागि होइन, त्यति बेला नि गठबन्धन भइहाल्छ भनेपछि गठबन्धनमा कसलाई कहाँ के अर्काको भागमा पर्ला कि भनेर अहिले नै त्यो सिटमा सङ्गठन गर्नुहुन्न नि। त्यसो भए त जस्तै मेरो निर्वाचन क्षेत्रमा सुनसरी 1 माओवादीको भागमा पर्यो, अब म लाग्ने कि नलाग्ने 84 पनि पर्ला, अर्को ठाउँमा पनि त्यसै गरी पर्ला भनेपछि कार्यकर्ताको मनस्थितिमा, जिल्लाका नेताहरूको मनस्थितिमा, निर्वाचन क्षेत्रका नेता साथीहरूको मनस्थितिमा भोलिको आशंकाले अहिले नैराश्यता र निष्क्रियता नआओस् भनेर महामन्त्री त सङ्गठन विभागको चाहिँ उहाँले हेर्नु पनि हुन्छ, सदस्यताहरू हेर्नुहुन्छ, सङ्गठन गर्ने जिम्मेवारी महामन्त्रीको हो, त्यसैले उहाँले चाहिँ पार्टी सदस्य साथीहरूलाई ऊर्जा भर्नलाई अलिक अगाडि भन्नुभएको हो। तर अन्ततगत 84 निर्वाचन हामी पार्टी एक्लै नेपाली कङ्ग्रेसकै शक्तिमा हामी लड्छौँ र बहुमत पनि प्राप्त गर्छौँ भन्ने हामी भित्रबाट तयारी पनि छ, जोस जाँगर पनि छ। सरकार गठन भएको 1 भएको छ लगभग, न्यूनतम साझा कार्यक्रमहरू ल्याउने तयारी के कस्तो छ, कहिले आउँदैछ न्यूनतम साझा? त्यो 7 सहमतिलाई नै हामीले रोड म्याप मान्यौँ, त्यो चाहिँ हाम्रो नीति भयो, के गर्न जाने सरकारमा 2 दल मिल्ने भन्दा 7 हो, 7 विस्तृत व्याख्या गरेर त्यसलाई कार्यक्रमिक रूपमा ल्याउनु पर्ने जरुरी छ। अब यो हुँदै गर्दाखेरि यसले त्यो कार्यक्रम ल्याउने बित्तिकै त यसले बजेट पनि प्रभावित गर्छ, नीति तथा कार्यक्रमलाई प्रभावित गर्छ, यो गठबन्धन अथवा यो समीकरणले ल्याएको नीति तथा कार्यक्रम होइन। नीति तथा कार्यक्रम ल्याउने बेलामा एउटा थियो, एउटा शक्ति थियो, फेरि बजेट ल्याउने बेलामा अर्को शक्ति बन्यो, त्यो कार्यान्वयन गर्ने बेलामा अर्कै शक्तिको सरकार भएको हुनाले शीर्ष नेताहरूको तहमा, पदाधिकारीहरूको तहमा बजेट के गर्ने, बजेटलाई चाहिँ अध्यावधि अर्को एउटा आवधिक बजेट अर्को ल्याउने कि अथवा यो नीति तथा कार्यक्रम सँगसँगै जोडेर यी विषयहरू पनि अरू ल्याउने कि भन्ने बारेमा छलफल चल्दैछ र त्यो छलफल निष्कर्षमा पुगेपछि सरकारका न्यूनतम साझा कार्यक्रमहरू पनि सँगसँगै आउँछ।
पार्टी संगठनलाई बलियो बनाउने र आगामी निर्वाचनमा बहुमत ल्याउने बाहेक जनअपेक्षाका कामहरू के कसरी गर्ने निर्णय भएको छ यसपालिको केन्द्रीय समिति? होइन, बहुमत ल्याउने भनेकै जनअपेक्षा अनुसार काम गर्ने हो नि। यहाँहरूलाई स्पष्ट गरौँ, कुनै एक व्यापारीले म नाफा कमाउँछु भनेको धेरै व्यापार गर्छु भने हो नि त। नेपाली कङ्ग्रेसले बहुमत ल्याउँछ भनेको धेरै जनतालाई खुसी बनाउँछौँ भनेको हो नि त। जनतालाई खुसी नबनाए त बहुमत आउँदैन। त्यसैले जनअपेक्षा अनुसार भनेको मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेसको म एउटा जिम्मेवार सदस्यको हिसाबले मैले बुझेअनुसार नेपाली कङ्ग्रेस पार्टीले पनि बुझेको छ त्यो के हो भने अहिले नेपाली जनतालाई आफूलाई समृद्ध हुनुभन्दा पनि समृद्धि हुनु दोस्रो कुरा भयो, पहिले चाहिँ समृद्धिको बाधक भ्रष्टाचार हो भन्ने छ हरेकको दिमागमा। बाटोमा चिया बेसेर बस्नुभएको हुन्छ आमाहरू दिदीहरू भाइ बहिनीहरू, तर उहाँहरूको हामीलाई देख्न बित्तिकै के हुन्छ भने तपाईँहरू कति दिन भ्रष्टाचार गरिरहनुहुन्छ भन्ने ठाडो प्रश्न छ। भनेको उहाँको त्यो नाफा नोक्सान चिया बेचेर मलाई 2 रुपियाँ नाफा भएकै भन्नुभन्दा पनि देशका नेताहरूले प्रशासकहरूले ठुला मान्छेहरूले किन भ्रष्टाचार गरेको भन्ने छ। यो प्रश्न बन्द गर्नुपर्छ। यो प्रश्न बन्द गर्न के गर्नु पऱ्यो? भ्रष्टाचार हुनु भएन, भ्रष्टाचार रोकिनु पऱ्यो। अर्को दोस्रो कुरा छ, कहीँ हामी काम लिएर गयौँ, सामान्य नागरिकहरू ओडामा जानुभयो, इलाका प्रहरीमा जानुभयो, मालपोतमा जानुभयो अथवा सिडिओ कार्यालयमा जानुभयो भने मेरो ठुलो मान्छे छैन त्यसकारण मेरो काम हुँदैन भनेर उहाँहरू पहिले ठुलो मान्छे खोज्नुहुन्छ। ठुलो मान्छे भनेको राजनीतिक नेता, प्रशासक, नातापाता खोजेर अनि मात्रै कार्यालयमा जानेछ। यो प्रचलन पनि बन्द गर्नुपर्छ। भनेको एउटा कोही नागरिक मेरो नागरिकताको सिफारिस चाहिन्छ भनेपछि सिधा सिधी गएर कुन दलको मेयर उपमेयर छ नसोधिकन, कुन दलको वडाध्यक्ष छ भनेर नसोधिकन, कुन के अरे सङ्गठनको चाहिँ कर्मचारी छ भने नसोचिकन कार्यालयमा गएर काम लिन सक्ने वातावरण बनाउनु पऱ्यो। त्यो भनेको सुशासन हो। त्यो अब अघि मैले समुन्नतिको कुरा, भ्रष्टाचार अन्त्यको कुरा गरेँ, अब सुशासनको कुरा त्यसरी हुनु पऱ्यो। र जनताले, नागरिकले कार्यालय कुनै पनि सरकारी कार्यालयको बाहिर उभिँदै गर्दा ए हजुर फलानु हाकिम कुन कोठामा हुनुहुन्छ भनेर सोध्ने होइन, एउटा त्यो कार्यालयको सहयोगी आएर तपाईँ कहाँबाट आउनुभयो, के काम छ तपाईँको भनेर सोध्नु पऱ्यो। जसरी हामी पसलमा उभिँदा साउजीले हामीलाई सोध्छ नि त हजुरलाई के चाहिएको हो भनेर सोध्छ नि त दोकानमा, त्यस्तै सरकारले थापेको त्यो सेवा प्रदायक दोकानमा नागरिक भनेको ग्राहक उभिन बित्तिकै सोध्नु पऱ्यो तपाईँ के चाहनुहुन्छ भनेर सोध्नु पऱ्यो। मलाई नागरिकताको सिफारिस चाहियो भन्छ कि, जन्म दर्ता चाहियो भन्छ कि, नाता प्रमाणित चाहियो भन्छ कि, खानेपानी जडान चाहिएको छ कि, विद्युतको ट्रान्समिटर चाहियो के अरे मिटर चाहिएको छ कि, धाराको मिटर चाहिएको छ कि, नागरिकलाई सोध्नु पऱ्यो पासपोर्ट चाहिएको छ कि हो। यो वातावरण हामी बिना पैसा बनाउन सक्छौँ, यो भनेको प्रवृत्तिमा सुधार हो। नेता र कर्मचारीको प्रवृत्तिमा सुधार आयो भने जनताले सुशासनको महसुस गर्छन्, नागरिकलाई चाहिएको दोस्रो त्यो हो। तेस्रो कुरा छ अहिले प्राथमिकतामा परेको, यो भनेको समुन्नति। समुन्नति भनेको आम्दानी बढाउने कुरा हो, आम्दानी नबढिकन समुन्नति हुँदैन। र जबसम्म समुन्नति हुँदैन मान्छेलाई निन्द्रा पनि लाग्दैन, निन्द्रा लाग्दैन नि। काम त वडाध्यक्षले काम छिटै गरिदिनु भयो तर घरमा त आर्थिक सङ्कट छ भने त्यो हुँदैन। उसको व्यापार व्यवसाय कसरी चल्दैछ, सरकारले अब व्यापार व्यवसायलाई नियन्त्रण र नियमन मात्रै होइन उनीहरूलाई चाहिँ उत्प्रेरणा दिने र उनीहरूलाई प्रोत्साहन गर्ने काम पनि गर्नु पऱ्यो। तपाईँ बेरोजगार हुनुहुन्छ आउनुहोस् पसल खोल्नुहोस्, तपाईँ बेरोजगार हुनुहुन्छ फलानु तालिम लिनुहोस्, तपाईँ बेरोजगार हुनुहुन्छ आम्दानीको क्षेत्र फलानु छ भनेर सरकारले देखाइदिने पनि काम गर्नु पऱ्यो। र अर्को कुरा छ, चौथो कुरा समुन्नतिसँगै जोडिएको सहायक कुरा, हामी पहिले कर सम्झिन्छौँ क्या, कुनै पनि नागरिकसँग पहिले कर सम्झिन्छौँ, निवेदन दस्तुर लिन्छौँ, ऊ न्याय माग्दैछ, न्याय माग्ने निवेदनको नै हामी दस्तुर माग्दैछौँ भने यो प्रणाली खारेज गर्नुपर्छ। पहिले उसलाई सेवा दिनुपर्छ र ऊ खुसी भएर राज्यलाई केही अंश दिन्छ, त्यसलाई हामीले कर मान्नुपर्छ, व्यापारीसँग पनि व्यवसायीसँग। हामी वाणिज्य विभाग छ, हाम्रो वाणिज्य मन्त्रालय छ होइन, उद्योग मन्त्रालय छ, उद्योग मन्त्रालय उद्योग दर्ता गर्दा पहिले पैसा माग्छ, कमाएपछि तिर्ने हो नि कर त। वाणिज्यमा व्यापार गरेपछि नाफा गएपछि कर तिर्ने हो नि त, आम्दानीबाट तिर्नेलाई कर भनिने हो, तर हामी शुल्कलाई पनि करका रूपमा लिन्छौँ। त्यसैले व्यथिति विसङ्गतिका आन्तरिक चाङहरू धेरै छ, यो बलियो सरकारले यी सबै कुराहरूलाई माइक्रो लेभलमा स्टडी गरेर यो हटाइदियो भने सुशासनको महसुस हुन्छ। जस्तो अहिले हामीलाई अक्सिजन कम भएको महसुस हुन्छ नि, अहिले हामीलाई अक्सिजनको महत्त्व छैन, तर जब अक्सिजन छैन यो कोठामा भनेपछि हामीलाई सास फेर्न गाह्रो भएपछि अनि मुस्किल हुन्छ। अहिले सुशासन भन्ने कुराको अनुभूति हो, जसरी हामी अक्सिजनको अनुभूति गर्छौँ, गुड गभर्नेन्सको पनि नागरिकले अनुभूति गर्ने हो। अहिले अनुभूति गर्न पाएका छैनन्, एउटाले झगडा पर्छ, बलियो मान्छे बाहिर बस्छ, कमजोर मान्छे थुनिन्छ, यो अवस्था छ, यसलाई अन्त्य गर्नुपर्छ। अघि पनि मैले भने बलियो मान्छे लिएर नाचिनेको जानेको पावर भएको मान्छे नलगेसम्म सरकारी कार्यालयमा काम हुँदैन, यो बन्द गर्नुपर्छ। हो, यी कुराबाट सुशासनमा जानुपर्छ, यो सरकारले यो काम गर्छ र जनताले नागरिकले यो अनुभूति गर्न पर्ने स्थिति ल्याउनुपर्छ भनेर सरकारको एउटा ठुलो साझेदार दल कङ्ग्रेसको तर्फबाट हामी भनिरहेका छौँ।
प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जो अहिले तपाईहरुको प्रतिपक्षी हुनुहुन्छ उहाँहरुले चाहिँ यो सरकार चाहिँ केपी ओली र शेरबहादुर देउवाको सहजताको लागि बनाइयो विकृति विसंगति जति पनि व्यथितिहरु छन् यो चाहिँ लुकाउनका लागि गरियो भन्ने आरोप लगाइरहेका छन् यो विषयमा के भन्नुहुन्छ हैन व्यथिति विसंगति चाहिँ मैले म चाहिँ तथ्यमा नै बोल्ने भएको हुनाले मैले के भन्छु भने जसका विरुद्ध काही केही उजुरी छैन ती मानिसलाई सामाजिक सञ्जालमा सार्वजनिक स्थलमा चिया चुरोट खाएर गुटखा खाएर गफ गर्ने आधारमा फ्याट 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 लगाएका आरोपहरूका भरमा चाहिँ हामीले त्यसरी दोष लाउन मिल्दैन कसैलाई काही किटानी जाहेरीका साथ अथवा चाहिँ कसैले अभियुक्तले पोलेको छ उहाँका लागि काही बयानमा बोलाएको छ र त्यो चाहिँ सम्बन्धित वैधानिक निकायले भनेको छ भने अनि बल्ल प्रश्नको कुरा भयो अन्यथा प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइसकेको जिम्मेवार पार्टीको अध्यक्ष आन्दोलन क्रान्तिबाट आएका व्यक्ति जो आफू पनि विभिन्न विषयमा मुछिएको चाहिँ बजार हल्ला छ त्यस्तो व्यक्तिले अरूलाई पनि भन्यो भने त सिसाको घरमा बसेर अरूलाई ढुङ्गाने जस्तो हुन्छ त्यसैले यो राजनीतिमा आइसकेपछि निर्विवाद मान्छे प्रायः कोही पनि हुँदो रहेछ कसैलाई जे पनि भनिदियो भने रहेछ होइन सार्वजनिक व्यक्ति भएपछि एउटा न एउटा आरोप त लागेको हुन्छ तर मेरो चाहिँ भित्री मनमा के छ भने त्यस्ता आरोपहरू छन् र जसलाई लाउन मन छ भने पहिले तपाईँ कानुनी अड्डामा जानुहोस् उजुरी हाल्नुहोस् उजुरी हालेपछि अनि 7 दिनमा 3 दिनमा 5 दिनमा 1 महिनामा अध्ययन हुन्छ अनि सफाई पाउनेले सफाई पाउँछ नपाउनेले कारवाही बोक्छ त्यस पछाडि हल्ला गर्नु पर्दैन तर अहिले हामी के भने उजुरी पनि नगर्ने कारवाही प्रक्रियामा नि नजाने तर भनिदिने अनि मजा लिने त्यस्तो पनि जानुहुन्न जस्तै संसदमा नेपाल विद्युत प्राधिकरणको बाँकी बक्यौता उठाउने विषयमा सरकार मौन बस्यो भन्ने छ आज भर्खरै महामन्त्रीज्यूले बोल्नु पनि भयो यो विषयमा के भन्नुहुन्छ यो विद्युत प्राधिकरणको बाँकी बक्यौताको त्यहाँ चाहिँ प्राविधिक विषय रहेछ होइन मैले पनि यो अलिक पछि चाहिँ हेरेँ संसदमा धेरै छलफल भएपछि पार्टीको धारणा पनि दिनुपर्ने भएर हेरेँ उद्योगिक व्यवसायीहरूको भनाइ के छ भने हामीले दिने बिल चाहिँ कति हो त्यो डेडिकेटेड लाइन चाहिँ चलाएको बेलाको बिल चाहिँ छुट्टै दिनुहोस् न हामीलाई भने भन्नुभएको छ उहाँहरूले भने यतातिर के भन्छ भने त्यो डेडिकेटेड भनेर हामीले त्यो बेला लाइन छुट्टै बिल बनाएनौँ भनेर लेखा समितिले माग्दाखेरि पनि उहाँहरूले ठुलो फाइलै पठाइदिनु भयो त्यसैले उहाँहरूको बिचमा प्राविधिक विवाद छ मैले बुझेसम्म व्यापारी व्यवसायीले हामी विद्युत महसुल नतिर्ने पनि भन्नुभएको छैन कति समयको हो त्यो छुट्टै दिनुहोस् भन्ने उहाँहरूको भनाइ छ प्राधिकरण के भन्छ भने हामीले जति पनि दिएकै हो बिल पठाएकै छ त त्यो बिल तिरे भइहाल्यो नि भन्ने छ धेरैले बिल तिरिसक्नुभयो उहाँहरूले फेरि के गर्नुभएको छ प्राधिकरणले भन्यो भने कसैको छुट गर्नुभएको छ कसैको तिर्न कर गर्नुभएको छ कसैले तिरि पनि सकेको छ त्यसैले यो विवाद गर परेको बेलामा प्रधानमन्त्री आर्थिक अवस्था कमजोर बन्दै गएको मुलुकको आर्थिक अवस्था कमजोर बन्दै गएको उत्पादन घट्दै गएको बेलामा विद्युत महसुलकै नाममा फ्याक्ट्रीहरू बन्द गरिदिँदा त्यो फ्याक्ट्री मालिकलाई केही नोक्सान पर्दैन त्यहाँ काम गर्ने कामदारहरूलाई दैनिक ज्यालादारीमा काम गरे हुन्छन् कामदारहरूलाई नोक्सान हुन्छ राष्ट्रलाई घाटा हुन्छ थप अरू ठाउँमा विद्युत महसुलका कारणले राज्यले लिने कर चाहिँ घट्न जान्छ त्यसो भएको हुनाले विद्युत महसुलको प्रक्रिया चल्दै गर्छ तर कारखाना बन्द गर्ने काम फ्याक्ट्री बन्द गर्ने उद्योग बन्द गर्ने काम चाहिँ नगरौँ भनेर प्रधानमन्त्रीले तत्कालै आदेश गर्नुभएको र यो बन्द हुने कुरा होइन र नीतिगत रूपले हामी के भन्छौँ भने विद्युत प्राधिकरणले दिनुपर्ने बिल तथ्यमा आधारित बिल दिइदिनुहोस् उद्योगपतिहरूले प्रयोग गरेको विद्युतको महसुल जति महसुल तोकिएको छ त्यो तिर्नुहोस् भन्ने नै हाम्रो नीति हो त्यसैले यो तिर्नु पर्दैन भन्ने पनि हाम्रो निर्णय होइन र जतिसुकै बिल पठाए पनि तिर्नुहोस् भन्ने पनि होइन तपाईँहरूको अहिलेको केन्द्रीय कार्य समितिको बैठकमा संविधान संशोधनका कुराहरू पनि उठिरहेका छन् संविधान संशोधन किन आवश्यक छ के कस्ता विषयहरूमा संशोधन गर्न खोजिराख्नु भएको छ पहिलो कुरा चाहिँ हामीले 62-63 आन्दोलनबाट हामीले केही लक्ष्यका साथ संविधान निर्माण गऱ्यौँ त्यो भने के थियो भने नेपालमा वास्तवमा हेर्ने हो भने एकल जातीय राज्य प्रणाली थियो तर नेपाल त बहुजाति बहुधार्मिक बहुसांस्कृतिक र बहुभौगोलिक विविधताले भरिएको मुलुक हो त्यसैले सबैको प्रतिनिधित्व सिंहदरबारमा हुनुपर्छ भनेर हामीले माग गऱ्यौँ परिणामस्वरूप त्यसका दुईवटा उपाय थियो एउटा चाहिँ समानुपातिक सहभागिता अर्को चाहिँ आफ्नो पहिचानसहितको सङ्घीय राज्य प्रणाली त्यो तर्क उठाएको थियो त्यो बेला त्यसमा हामीले के भन्यौँ भने सबैलाई पूर्ण समानुपातिक गरौँ न त जातीय आधारमा पूर्ण समानुपातिक गरौँ जाति धर्म लिङ्ग वर्णका आधारमा भन्दा त्यो बेला त्यसो गर्न सकिएन र 60% प्रत्यक्षमा र 40% समानुपातिक गरेपछि त्यसो भए अब केही प्रदेशमा सङ्घीयता दिनुपर्छ ताकि सङ्घीयताले सन्तुलित विकासलाई माथि लैजान्छ सिंहदरबारले हेर्ने कर्णाली र कर्णालीले हेर्ने कर्णाली सिंहदरबारले हेर्ने मधेस र मधेसले हेर्ने मधेस
सिंहदरबारले हेर्ने मेची महाकाली के अरे मेची कोशी र मेची कोशीले हेर्ने आफ्नो क्षेत्र चाहिँ फरक हुँदो रहेछ क्या. मेरो इच्छाअनुसारले मैले लाउने लुगा र मलाई मेरो अभिभावकले किनिदिने लुगामा फरक हुन्छ. संहिताको वास्तवमा अर्थ त्यो हो. तर त्यसरी प्रारम्भ गरेको संहिता आज पनि केन्द्रीकृत प्रणालीमै छ. केन्द्रमै मुख्यमन्त्रीहरू धरना दिन आउनु परेको छ. मुख्यमन्त्रीहरूको सम्मेलनले प्रेस विज्ञप्ति निकालेर केन्द्रको तानासाई पनि हामी सहन सक्दैनौँ भनेर उहाँले चाहिँ विज्ञप्ति निकाल्नु परेको छ. त्यसो भने एउटा त संहितालाई अब एक थरीले बोजिलो भयो भनिरहनु भएको छ भने एक थरीले अधिकार पाइन भनिरहनु भएको छ. यो बोजिलो भएकोलाई छरितो बनाउनु पऱ्यो, झन्झटिलो भएकोलाई सजिलो बनाउनु पऱ्यो. यो दुईवटा कुरा संहिताको. अर्को चाहिँ समानुपातिक सहभागिताको नाममा गाली खाने चाहिँ दलितले, जनजातिले, थारूले, मुस्लिमले गाली खाइरहेछन्. तर त्यसको उपभोग चाहिँ भान्सेले खाइरहेछ, भान्से समुदायले बढी खाइरहेछ. 100 मा 60% त्यो जित्ने समुदाय भान्से समुदायले जित्छ, उसैले लिइराखेको छ. बाँकी रह्यो 40, 40 पनि 100 बनाएर फेरि जनसङ्ख्या मेरो ठुलो छ नि भनेर 30% उसैले लगाएको छ. त्यसरी जोड्दाखेरि 60 त आफ्नो भइहाल्यो, 40 को 30 भनेको त्यो पनि चाहिँ 15% त्यसै भइहाल्यो. त्यो 15% पनि लग्यो भनेको 75% एउटा समुदायमा पुग्यो. र फेरि आरोप चाहिँ के भइरहेको छ भने किन देश राजनीतिक अस्थिरता भयो भन्दा फेरि यो समानुपातिक प्रणालीले भयो क्या भन्ने छ. त्यस्तो होइन. समानुपातिक प्रणालीको प्रयोग चाहिँ व्यवहारिक र उद्देश्य बमोजिम भएन. नेताहरूले ठक्क गोजीबाट खल्तीबाट झिकेर नाम दिने अनि तिनलाई गाली गर्ने, त्यसो भएको हुनाले अब यो समानुपातिक प्रणालीको पनि व्यवहारिक कार्यान्वयन कसरी हुनसक्छ र लक्षित समुदायलाई कसरी सबैको प्रतिनिधित्व राजनीतिक प्रणालीमा ल्याउन सकिन्छ भन्ने बारेमा त्यति बेला हतार थियो, हामीले बहस गर्न सकेन, माग बमोजिम सबैको राखिदियौँ. अब अहिले हामीसँग फुर्सद छ, 82 यसलाई 10 अध्यावधि गर्ने हो. यो समानुपातिक निर्वाचन प्रणालीलाई, समानुपातिक समावेशी प्रणालीलाई कामयाबी हुने गरी, प्रभावकारी हुने गरी गरौँ भन्ने दोस्रो कुरा भयो. तेस्रो कुरा, अहिले जनप्रतिनिधिहरूको भार बढी भयो भन्ने छ मानिसहरूलाई. यसो हेरौँ, कहिलेकाहीँ त हो कि जस्तो लाग्छ. एउटा गाडी यहाँबाट 100 किलोमिटर कुदायो भने 100 किलोमिटरमा कम्तीमा पनि 5 झन्डा भएको मन्त्रीका गाडी होइन. अनि गाडी अरू हेऱ्यो भने सांसदै सांसद, जनप्रतिनिधि नै जनप्रतिनिधि. आन्तरिक प्रशासनिक खर्च राज्यको जम्मा कर उठ्ने 11 खर्ब, अनि प्रशासनिक खर्च 12 खर्ब, ऋण तिर्नका लागि अर्को 3 खर्ब तयार गर्नुपर्ने, अनि विकास खर्च जम्मै 3 खर्ब. ऋण तिर्ने पैसा र आन्तरिक विकास गरे विकास बजेट बराबरी छ. यो अवस्थाबाट हामी कसरी मुक्ति पाउँछौँ भन्दा जनप्रतिनिधिको सङ्ख्या अब घटाउनु पर्यो. नेपालभन्दा 50 गुणा बढी जनसङ्ख्या भएको भारतमा 543 हुने, अनि 50 भागको 1 भाग जनसङ्ख्या भएको ठाउँमा 275 प्रतिनिधि सभा किन चाहियो भन्ने प्रश्न सर्वत्र छ. यसलाई हामी के गर्न सक्छौँ? 200 पुरानो 205 झार्न सक्छौँ. 205 समावेशिता खोज्न सक्छौँ भनेको त्यहाँ पनि बहस गर्न सकिन्छ. यही हो भन्ने होइन, त्यहाँभित्र बहस गर्न सकिन्छ. केही साथीहरूको तर्क छ, राष्ट्रिय सभालाई समानुपातिक समावेशी सभा पनि बनाउन सकिन्छ नि भन्नुहुन्छ. होइन, समानुपातिक समावेशी सभा बनाउने हो भने राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्न सक्ने बनाउनु पऱ्यो. यी यस्ता विषय छलफल गर्न सकिन्छ. र अर्को कुरा, सँगसँगै हामी कहाँ के छ भने समुन्नति भएन, लगानी भएन, लगानी भएन भनेका छौँ. तर विदेशी लगानीलाई स्वागत गर्नका लागि हामी त्यो मान्छेले नागरिकता लियो कि लिएन, उसले यो गर्यो कि गरेन, विदेशी भन्ने बित्तिकै हाम्रो हेर्ने दृष्टिकोण फरक भएको हुनाले हामीले लगानी मैत्री कानुन निर्माण गर्नु पनि आवश्यक छ. त्यसैले यस्ता धेरै विषयहरूमा हामी छिटो छरितो बनाएर अझै हेर्ने हो भने जातै पछिको आयोग बनाइदिएको छ, जातै पछिको विभिन्न सरकारी संयन्त्र छ. अनि मानिस कहाँ के भयो भने राजनीतिमा लागेपछि पैसो आउने, राजनीतिमा लागेपछि नियुक्ति पाउने, नियुक्ति पाइसकेपछि व्यक्तिगत समुन्नति हुने, नागरिकको कुराहरू बिर्सिदिने भएको हुनाले यी यस्ता आन्तरिक त्रुटिहरूलाई सच्याउँदै हामीले संविधानलाई, मैले भने संविधान संशोधन भनेको संविधानको मूल प्रस्तावनामा भएको 5 विषयहरू, सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता, यो संविधानका 5 पिलर हुन्. यो पिलरलाई नचलाउने, बरु पिलर कमजोर भयो भने अहिले भूकम्पपछिको हाम्रो शहरी विकासले दिन्छ नि एउटा मापदण्ड होइन. पहिले 9x9 पिलरले पनि 3 घर बन्थ्यो, अहिले उसले के भन्छ भने 3 घर बनाउने भए 12x12 पिलर हाल भन्छ. हो, हामीले 72 बनाएको संविधानका 5 पिलर चाहिँ 9x9 थिए होलान् र त्यो हलियो कमजोर भयो भने अब 12x12 पिलर यसमा हालिदिने, बलियो बनाइदिने. त्यो बलियो बनाउने भनेको संहितालाई पनि व्यवहारिक ढङ्गबाट कार्यान्वयन हुन सक्ने बनाउने, समावेशितालाई व्यवहारिक ढङ्गले कार्यान्वयन हुने गरी बनाउने, लोकतन्त्रलाई जनमुखी लोकतन्त्र बनाउने, जनताले चाहिँ प्रत्यक्ष सहभागी हुन पाउने बनाउने. गणतन्त्रको मतलब घर घरमा राजा मान्ने होइन कि, अब सब नागरिक बराबरी भएको महसुस बनाउने. हिजो एउटा धर्मको राज्य थियो भने अब नेपालमा बसोबास गर्ने सबै धर्मावलम्बीहरूको यो साझा फुलबारी बनाउने हो. यो अर्थमा संविधान संशोधन गर्ने भन्ने काङ्ग्रेसको
सोचाइ छ देय छ अब एमालेसँग संवाद हुँदैछ अरू पार्टीसँग संवाद हुँदैछ काङ्ग्रेस एक्लैले केही गर्न सक्दैन एमाले र काङ्ग्रेस मिलेर मात्रै केही गर्न हुँदैन सबै मिलेर गर्ने हो यसमा सहमतिको आवश्यकता हुन्छ जस्तै नेपाली काङ्ग्रेसलाई चाहिँ अलिकति पुस्तान्तरणको ध्येय नभएको दल पनि भनिन्छ होइन अब एउटै व्यक्ति लामो समयसँग तानाशाही रूपमा पदमा बसिराख्ने हो भने चाहिँ होइन सरकारमा पनि भोलिको दिनमा चाहिँ बङ्गलादेशमा जुन घटना भयो त्यो नेपालमा पनि त्यस्तै खालको केही घटना घट्ला भन्न सकिन्छ हामी चाहिँ यसबाट सतर्क छौँ र हाम्रो पार्टीको 11 महाधिवेशनदेखि नै हामीले 10 महाधिवेशनदेखि नै यो पद्धति लागू गऱ्यौँ र कुनै पनि निकायमा तहमा पार्टीको प्रमुख व्यक्ति वडादेखि केन्द्रसम्म दुई कार्यकालभन्दा त्यो व्यक्ति पुननिर्वाचित हुन नपाउने व्यवस्था गरेका छौँ हाम्रो पार्टीको वडा समितिको सभापति पनि एक कार्यकाल पहिलो भए उसले काम गर्छ उसको कामको आधारमा दोस्रो पटक परीक्षा लिन्छ पास भयो भने दोस्रो कार्यकाल चलाउँछ नत्र भने पासै भयो भने तेस्रो कार्यकालमा ऊ आवेदक पनि बन्न पाउँदैन भनेको अहिले हाम्रो पार्टी सभापति शेरबहादुर देउवा दोस्रो कार्यकालमा हुनुहुन्छ उहाँले एक वर्ष अगाडि नै ल है तेस्रोको लागि तयारी बन 15 महाधिवेशनमा तयारी बन है म छैन भनिसक्नुभयो तर केही पार्टीका मानिसहरू 37-38 वर्षदेखि एउटै अध्यक्ष त्यहाँभित्र एकदमै डिक्टेटर तानाशाही पार्टी सञ्चालन पद्धति भएको हुनाले उहाँहरूकोमा चाहिँ गाह्रो छ तर हामीले देख्दाखेरि के देखेका छौँ भने अलिकति सिनियर होइन वयस्क वृद्ध भनौँ न उमेर धेरै पाएका पाकामा उमेरका मानिसहरू नेतृत्वमा रहेको हुनाले चाहिँ होइन बुढाखाडाले चलाए कि भन्ने हो तर हाम्रो पार्टीभित्र अहिले पनि 44-45% साथीहरू 50 वर्ष मुनिका युवा साथीहरू हुनुहुन्छ अब देखिहाल्नुहुन्छ सब हाम्रो पार्टीको बैठक बस्दा तपाईँले सर्लक्क हेर्नुभयो भने सभापति बाहेक सबै युवा देख्नुहुन्छ नि पदाधिकारीमा केन्द्रीय समितिमा पनि त्यस्तै देख्नुहुन्छ यहाँले केन्द्रीय समितिमा 40 वर्ष मुनिका सभापतिमा पनि युवाहरू आउने सम्भावना छ त अब त युवा नै आउने होला नि अहिले जो पदाधिकारी हुनुहुन्छ उहाँहरू अर्को पटक त प्रमुखमा उम्मेदवारी दिनुहुन्छ त उहाँहरू अब युवा आउने काङ्ग्रेसमा त लगभग युवा छ यो चाहिँ समावेशिताको र पुस्तान्तरणका कुरामा काङ्ग्रेससँग कसैको तुलनै हुँदैन काङ्ग्रेस त्यसरी पटक पटक अधिवेशनबाट विधानबाट नै हामीले विधानमै दुई कार्यकालभन्दा नलिने भन्ने छ विधानमै समावेशिता गर्ने भन्ने छ त्यसो भएको हुनाले हामी समावेशिताको हकमा र पुस्तान्तरणको हकमा हामी यो देशको नै सबैभन्दा उत्कृष्ट रूपमा हामी ठहरिन्छौँ त्यसैले हामी जस्तै हुनुहोस् भनेर हामी अरूलाई त भन्छौँ तर हुनु नहुनु उहाँहरूको कुरा हो अन्तिममा कुनै पनि एउटा दलले आफ्नो विधान समयअनुसार जनअपेक्षा अनुसार चाहिँ परिमार्जन गर्नुपर्छ भनिन्छ त्यो नेपाली कङ्ग्रेसमा कतिको लाग्छ होइन विधान त हामी अब यही बैठकबाट पनि हामी विधान संशोधन मसौदा समिति बनाउँछौँ प्रत्येक महाधिवेशनमा हामी विधान संशोधन गर्छौँ र महासमितिको बैठकले पारित गरेर महाधिवेशनमा लागू गर्छौँ कङ्ग्रेसमा चाहिँ यो परिवर्तनका कुरा भइ नै रहन्छ कङ्ग्रेस आफै मात्रै होइन यो देशकै परिवर्तनको प्रत्येक परिवर्तनको अगुवाई कसले गर्दैछ 7 सालमा नि काङ्ग्रेसले गर्यो 46 सालमा नि काङ्ग्रेसले गर्यो 62-63मा नि कङ्ग्रेसले गर्यो संविधान निर्माणको नेतृत्व नि कङ्ग्रेसले गर्यो अहिले कार्यान्वयनको नेतृत्व पनि काङ्ग्रेसकै पहलमा भइराखेको छ र हरेक चुनाव नेपाली कङ्ग्रेसले नै गरिराखेको छ त्यसैले बाहिर साला खाला सबै मानिसलाई सबै दललाई एउटै बास्केटमा राखेर उस्तै रङको देखिन्छ भन्नुभन्दा नि यसलाई चाहिँ सूक्ष्म ढङ्गले विश्लेषण गर्यो भने हामी सबै विषयको नेतृत्वदायी परिवर्तनको नेतृत्वमा छौँ अब पार्टीभित्रको पनि विधान संशोधन गर्ने कुरा समयअनुकूल बनाउने कुरामा हामी लागेका छौँ लागिराखेकै छौँ हस् समय र संवादका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मेन बहादुर विश्वकर्माज्यू गत असार 17 गते कङ्ग्रेस र एमाले बीच 7 बुधे सहमति भए पश्चात 31 गते जुन सङ्घीय सरकार गठन भयो यसपछिका कामहरू के कसरी अगाडि बढिरहेका छन् र कङ्ग्रेसको केन्द्रीय समिति बैठक जुन श्रावण 23 गतेदेखि सुरु भयो यो किन स्थगित भयो र भदौ 7 गतेदेखि पुनः सञ्चालन हुने बैठकमा के कस्ता निर्णयहरू हुन्छन् भन्ने कुराहरू हामीले गरेका थियौँ एपी टक टाइमको समय आजलाई सकिएको छ एपी वान हेर्दै गर्नुहोला नमस्कार